हामी तपाईसँग आएको छौँ नयाँ भिडियो लिएर र यस भिडियोमा हाम्रो पुरानो गेस्ट पनि हुनुहुन्छ र अर्कोभन्दा पुरानो गेस्ट पनि हुन्छ अझै साथीलाई लिएर बस्नु भएको हुन्छ खाने छ र यो भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ टाइप्स अफ नेपाली स्निकर्स दाजुभाइ यसरी नै हाम्रो भिडियो समाप्ति हुँदैछ। लाइक गर्नुस्, कमेन्ट गर्नुस्,